करिब 2 महिना अगाडि मैले एउटा गल्फुलो भनौँ न यहाँ आउने हाडे अथवा गल्फुलोको बारेमा भिडियो बनाएको थिएँ र यो भिडियो यहाँ धेरै दर्शकहरूले हेर्नुभयो र धेरै दर्शकहरूबाट एउटा क्वेसन के आयो भन्दाखेरि दाइ गल्फुलोको औषधि के हो त नि खास के औषधि खायो भने हाम्रो गल्फुलो निको हुन्छ हामी गल्फुलोबाट मुक्ति पाइन्छ भनेर धेरै दर्शकहरूले धेरै आदरणीय बिरामीहरूले सोध्नुभयो र यस विषयमा मलाई अलिकति यहाँहरूलाई प्रश्न पार्न मन लाग्यो त्यही भएर आज एउटा सानो भिडियो लिएर आएको छु मि सञ्जीव देवकोटा निपुण च्यानल स्वास्थ्य टिप्स वेलकम एभ्रीवान र यसरी यो गल्फुलो होइन अथवा हाडे हामीले के कुरा बुझ्न जरुरी छ भन्दाखेरि हाडे भन्ने जुन रोग छ वास्तवमा यो मम्स के गरेर हामीलाई हुन्छ पहिला हामीले एकदम बुझ्नुपर्ने कुरा यो छ कि औषधि सोध्नुभन्दा पहिला औषधि के खाने भनेर यहाँहरूले बुझ्नुभन्दा पहिला इन्भेस्टिगेसन अथवा खोज पडतालको विषय के हुन्छ अन्त के कारणले गर्दा यो हाम्रो गल्फुलो हुन्छ होइन गल्फुलो अथवा हाडे हामीलाई किन हुन्छ यो हाडे भन्ने हामीलाई भाइरसले गर्दा हुन्छ भन्ने भाइरस यो मम्स भन्ने भाइरसले गर्दाखेरि हामीलाई हाडे हुन्छ जुन हाडेले हाम्रो जुन रियल ग्रन्थी छ सालिभा ग्ल्यान्ड जुन छ त्यसलाई सुजन गराउँछ त्यसलाई सुन्नाउने गर्छ जो यहाँ हुने गर्छ त्यो सुन्निसकेपछि हामीलाई विभिन्न खालका लक्षणहरू ज्वरो आउने यो दुख्ने एकदम गाह्रो हुने टाउको दुख्ने वाक वाकी लाग्ने एकदम चक्कर लाग्ने यस्ता लक्षणहरू देखिने गर्छ त्यही भएर भाइरस है मम्स भाइरसले हुने गर्छ यहाँलाई राम्रोसँग थाहा छ भाइरसको कुनै पनि उपचार हुँदैन भाइरसको ट्रिटमेन्ट छैन त्यो कुरा यहाँहरूले बुझ्नु पऱ्यो अब भाइरसको ट्रिटमेन्ट छैन भने के अब हामी दुखाएरै बस्ने हामी अब अप्ठ्यारे भएर बस्ने भन्ने धेरैको क्वेसन रह्यो त्यसले गर्दाखेरि भाइरसको उपचार नभए पनि अब यहाँहरूलाई धेरै दुखेछ भन्ने दुखाइ कम गर्ने होइन सिटामोलहरू उपलब्ध छ यहाँहरूलाई ज्वरो आउँदाखेरि पनि सिटामोल खान मिल्यो सिटामोलहरू लक्षण अनुसारका यहाँहरूले उपचार गर्न सक्नुभयो कि जस्तो लक्षण देखिन्छ त्यस्तै अब यहाँहरूलाई बान्ता आयो भने बान्ताको खान सक्नुभयो पेट दुख्यो भने पेटको खान सक्नुभयो चक्करको लागि यहाँले मल्टिभिटामिनहरू किनेर खान सक्नुहुन्छ र अर्को यो सुजन कम गर्न लागि यहाँहरूले अब हाम्रो एन्टी इन्फ्लामेट्री 2-3 औषधिहरू छ जस्तो काइमोरल फोर्ट भन्ने छ काइमोसिन फोर्ट भन्ने छ काइमोरल फोर्ट डिजिपिएल कम्पनीको काइमोसिन फोर्ट लार्क कम्पनीको जस्तो लागिरहेको मलाई यो औषधिहरू आइरहेको छ जो एन्टी इन्फ्लामेट्री जुन हाम्रो सुन्निएको विभिन्न कारणले हाम्रा शरीरका कुनै पनि भागहरू सुन्निएको फुल्लिएकोहरू तिनीहरूले घटाउने गर्छन् यहाँहरूले प्यारासिटामोल र यस्ता काइमोरल फोर्ट लगायतका औषधिहरू खाएर सुजनलाई अलिकति कम गर्न सक्नुहुन्छ र विशेष त यसमा चिसो कुराहरू खानु भएन कि जस्तो जुसहरू यहाँहरूले खानु भएन अघिल्लो भिडियोमा भन्थेँ मैले फलफुलका जुसहरू यहाँहरूले खानु भएन त्यसमा बढी रियाक्टिभ हुन्छ अनि साह्रो चपाउन गाह्रो हुने कुराहरू होइन धेरै बेर चपाउने कुराहरू खानु भएन मनतातो खानेकुराहरू मनतातो लिक्विडहरू नेचुरल सुपहरू यहाँहरूले अब घरमै विभिन्न खालको दालको सुप अथवा विभिन्न खालको भेजिटेबलहरूको सुपहरू यहाँहरूले घरमै बनाएर आफूले खान सक्नुहुन्छ जसले गर्दाखेरि यसलाई रेस्ट होस् है र हामीले हरियो हामीले फलफुलका जुसहरू खाँदाखेरि सालिभा ग्ल्यान्ड बढी निस्किने भएको कारणले गर्दाखेरि र चिसो पनि लाग्ने भएको कारणले फलफुलका जुसहरू खानु भएन सादा पानी धेरै खानु पऱ्यो है सादा पानी गरेर बस्नु खानु पऱ्यो र यो आइसोलेटेड भएर बस्नु पऱ्यो कि अब एउटा व्यक्तिलाई यो हाम्रो शरीरमा यसको भाइरसहरू छिरेपछि लगभग 2 हप्तापछि बल्ल लक्षणहरू देखिन्छ अलि ढिलो लक्षणहरू देखिन्छ त्यसले गर्दा बच्चाहरूलाई भन्दा ठुला मान्छेहरूलाई अलिकति बढी यसले समस्या पारेको मैले भेटेको छु किनभन्दा ठुला मान्छेहरूका विभिन्न खालका साइड इफेक्टहरू ठुला मान्छेहरूलाई बढी गर्ने भएको कारणले ठुला मान्छेलाई बढी समस्या छ जस्तो ठुला मान्छेहरू बच्चाहरूलाई भन्दा ठुला मान्छेहरूलाई दिमागमा असर गर्ने पेङ्क्रियाजमा असर गर्ने छोरा मान्छेको टेस्टिजमा असर गर्ने छोरी मान्छेको ओभरियनमा असर गर्ने यस्तो खालको समस्याहरू हुने गर्छ त्यसले गर्दाखेरि यहाँहरूले उपचार यसको छैन होइन त्यसले गर्दा तातो पानी मनतातो पानी खाएर नि एकदम एउटा कोठामा आइसोलेटेड भएर बस्ने जसलाई अरूलाई नि सर्न सक्छ र यहाँहरूलाई चिसोले नि इफेक्ट गर्छ बाइकमा धेरै नदौडिने धेरै हावामा नहिँड्ने यस्तो खालको कामहरू गर्नु पऱ्यो यदि अब यहाँहरूको साह्रै नै सुन्नियो त्यहाँ अब पिपै भरिएला जस्तो भयो भने त्यसपछि त्यहाँ डक्टरहरूको सल्लाहबाट यहाँहरूले एन्टिबायोटिकहरू स्टेरोइडहरू उहाँहरूले चलाउन सक्नुहुन्छ जस्तो एन्टिबायोटिक फ्लुकोलोक्सासिलिनहरू छ होइन यो फ्लुकोलोक्सासिलिनहरू दिनको 4 पटकसम्म खान सकिन्छ अथवा सेफाडोक्सिलहरू होला सेफाडोक्सिलहरू खाना खाएर बिहान बेलुकी खान सकिन्छ अब कतै कतै सेकेन्डरी इन्फेक्सन पनि होला जस्तो भयो भने यहाँहरूको कोर्टिकोस्टेरोइडहरू कोर्टिलोनहरू
डक्टरहरूले कोटिको स्टेरोइडहरू पनि चलाएको हामी देख्न पाउँछौँ. त्यसले गर्दाखेरि यसको टिपिकल यही हो भन्ने यसको उपचार छैन. यहाँहरूले पानी प्रशस्त खानु पऱ्यो, चपाउन कम गर्नु पऱ्यो, चिसो कुराहरू खानु भएन है. यसो गर्नुभयो भने अब यो सेक्ने कुरोमा हल्का मनतातोले सेकी हुन्छ भन्ने कुराहरू छ, कसै कसै चिसोले सेकी हुन्छ भन्ने कुराहरू छ. अब यो यहाँहरूले अब आफ्नो सुविधाले एउटा रुमाललाई हल्का तातो गरेर पनि यहाँहरूले सेक्न सक्नुहुन्छ. र अब कहिलेकाहीँ धेरै सोइलिङ धेरै रातो भएको कारणले कहिलेकाहीँ चिसोले पनि सेक्ने भन्ने कुराहरू आइरहेछ. तर यो अलि चिसोमा सेन्सिटिभ भएको कारणले यसलाई हल्का मनतातोले सिक्दा यहाँहरूलाई राम्रो हुन्छ. आजको यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि इन्फर्मेटिभ लाग्यो भने लाइक कमेन्ट सेयर गर्दै यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्न यहाँहरूलाई अनुरोध गर्दै आजलाई बिदा हुन्छ. सी यु गाइस.